सबैजनालाई दोस्रो क्लासमा स्वागत छ। हामी जल प्रलयकै विषयमा हामी छौँ। नोआ र उनका परिवारले परमेश्वरको आज्ञा पालन गरे र जहाजभित्र पसे, सुरक्षित भए। जल प्रलयको बेला जब पृथ्वीमा पानी सुक्यो तब भर्खरै सफा भएको पृथ्वीमा रहनको लागि नोआ र उनका परिवारलाई जहाजबाट बाहिर आउन परमेश्वरले निमन्त्रणा गर्नुभयो। अनि यसरी जल प्रलयको अन्त्य भएर होइन त्यहाँनिर नोआ र उनको परिवारलाई जहाजबाट बाहिर निस्किनको लागि, बाहिर आउनको लागि परमेश्वरले निमन्त्रणा गर्नुभएको छ। अब यहाँनिर नोआ र उसको परिवारले नयाँ सफा भएको पृथ्वीमा पाइलो टेक्दैछन्। हामी प्रष्ट हुन्छौँ कि जल प्रलय एक विश्वव्यापी इन्साफ थियो, कारण मानिसहरूले आफ्नो चालचलन भ्रष्ट पारिरहेका थिए। हामी प्रष्ट हुन्छौँ कि जल प्रलय एउटा एक विश्वव्यापी इन्साफ थियो, कारण मानिसहरूले आफ्नो चालचलन भ्रष्ट पारिरहेका थिए। जहाँ जहाँ मानिसहरू गए त्यहाँ त्यहाँ पाप हुन्थे र त्यसको इन्साफ पनि हुन्थ्यो। होइन, परमेश्वरले पापीलाई चाहिँ के गर्नुहुन्छ? प्रेम गर्नुहुन्छ भने पापलाई चाहिँ के गर्नुहुन्छ? घृणा गर्नुहुन्छ। हामीलाई प्रष्टै थाहा छ, परमेश्वरले पापीलाई के गर्नुहुन्छ? प्रेम गर्नुहुन्छ, अनुग्रह गर्नुहुन्छ, तर पापलाई चाहिँ घृणा गर्नुहुन्छ। जब मानिसले होइन धेरै पाप गर्दै गयो, परमेश्वरले बारम्बार चेतावनी दिइराख्नु भएको छ, आज्ञा गर्नुभएको छ, आज्ञा उल्लङ्घन गरिरहेको छ, अनि मानिसहरूको हरेक सोच विचार, हरेक कल्पना पनि के झन् पाप चाहिँ एकदमै बढ्दै गयो, दुष्ट एकदमै बढ्दै गयो, अनि त्यहाँनिर परमेश्वरले चाहिँ जल प्रलयद्वारा एउटा विश्वव्यापीलाई होइन संसारलाई इन्साफ गर्नुभएको कुरा हामी त्यहाँनिर देख्दछौँ। कारण त्यतिखेरको त्यो मानिसहरूको चालचलन एकदमै भ्रष्ट भएको थियो, अनि उनीहरू जहाँ जहाँ जान्थे त्यहाँनिर उनीहरूले होइन परमेश्वरको आज्ञा उल्लङ्घन गरेका थिए, अनि जहाँ जहाँ मानिसहरू जान्थे त्यहाँनिर पाप हुन्थ्यो र त्यसको इन्साफ पनि हुन्थ्यो। दोस्रो पत्रुस 3:6 पत्रुसले यो लेखे कि त्यही पानीबाट त्यस समयको संसार जल प्रलयमा डुबेर नष्ट भयो। यहाँनिर पत्रुसले पनि यहाँनिर घोषणा गरेको छ, त्यही पानीबाट त्यस समयको संसार जल प्रलयमा डुबेर नष्ट भयो। पहिलो पत्रुस 3:20 के लेखिएको छ? पहिलो पत्रुस 3:20 जसले बितेका समयमा आज्ञा पालन गरेनन्। हेर्नु है त, पत्रुसले प्रष्ट रूपमा भनेको छ, जसले बितेको समयमा आज्ञा पालन गरेनन्, जब एकपल्ट परमेश्वरको सहनशीलताले पर्खिरहेको थियो, नोआको दिनहरूमा जब जहाज बनिरहेको थियो जसमा थोरै अर्थात् 8 प्राणीहरू पानीद्वारा बचाए, तर त्योभन्दा अरू सम्पूर्ण प्राणीहरू चाहिँ के भएको छ? नष्ट भएको छ। यहाँनिर पत्रुसले पनि यो कुराको होइन व्याख्या यहाँनिर टिप्पणी यहाँनिर गर्दछ। त्यतिखेरको मानिसले होइन बितेका समयमा आज्ञा पालन गरेनन्, होइन त्यहाँनिर आज्ञा पालन नगरेको कुराहरू हामी देख्दछौँ। पत्रुसले नोआको अनुभवलाई लिएर येशू ख्रीष्टमा भएको विश्वासद्वारा मुक्तिको एउटा होइन चित्र देखेको कुरा हामी देख्दछौँ। नोआको अनुभवलाई लिएर येशू ख्रीष्टमा भएको विश्वासद्वारा मुक्तिको एउटा चित्र त्यहाँनिर देख्दछ। एकजना व्यक्ति ब्रिटिस टिकाकार अलेक्जेन्डरले भनेका छन्, नोआले जहाज बनाएको देखेर मेधावीहरू हाँसे, अथवा त्यो समयमा जो व्यक्तिहरूलाई चाहिँ नोआले प्रचार गरिरहेका थिए अनि जहाज पनि बनाइरहेको थियो नोआले, अनि मेधावी भन्ने त्यतिखेरको मानिसहरू, त्यो पुस्ताको मानिसहरूले त्यो देखे र हाँसे, अनि हाँसिरहे, अनि ख्यालठट्टा गरिरहे। जब पानी पर्यो पानी घुँडासम्म आयो, र पानी घुँडासम्म आउँदा पनि अझ ठट्टा झनभित्र भएर गए, होइन उनीहरूको ठट्टा, उनीहरूको हाँसो झनभित्र भएर गए। डुब्न लाग्दा पनि अझ व्यङ्ग्य होइन एकदमै व्यङ्ग्य गरिरहे, होइन डुब्न लाग्दाखेरि घाँटी घाँटी पानी आउँदाखेरि लट्ठीले एउटाले अर्कालाई अझै पनि घोचिरहेको थियो अरे क्या त्यो समय,
त्यसरी ब्रिटिस टिकाकार अलेक्जेन्डरले भनेको छ उसको भनाइमा, अनि व्यङ्ग्य गरिरहेन उहाँलाई, होइन हाँसिरहे, ठट्टा गरिरहे, ठट्टा गर्दा गर्दै होइन उनीहरू नष्ट भएको हामी देख्दछौँ। त्यही कारणले परमेश्वरको वचन होइन परमेश्वरको वचनलाई हामीले सिरियसली रूपमा हामीले स्वीकार गर्नुपर्दछ, किनभने परमेश्वरमा ठट्टा हुँदैन, परमेश्वरमा जोक हुँदैन, परमेश्वरले जे भन्नुभएको छ त्यो हो र आमेन हुन्छ। यसकारण हामीले परमेश्वरको वचनलाई सधैँ हामीले स्वीकार्नु पर्दछ, विश्वास गर्नुपर्दछ। जब नोआ जहाजबाट बाहिर आए तब ऊ नवीकरण भएको एउटा पृथ्वीमा खडा भए। नोआ कृतज्ञताले औधी नै भरिए कि उसको पहिलो कर्तव्य चाहिँ उसको परिवारलाई आराधनामा अगुवाई गर्नु थियो र उसले त्यसै गरे। होइन कति असल उदाहरण हामी देख्दछौँ, त्यत्रो ठुलो जल प्रलयबाट होइन उनीहरू बचेको छन् र बचिसकेपछि उनीहरूले चाहिँ अब एउटा नयाँ भएको पृथ्वीमा उनीहरूले पाइलो टेकेका छन् अनि उनीहरू एकदमै धन्यवादी छन्, कृतज्ञता छन् उनीहरू, अनि औधी रमाएको छन्, खुसी भएको छन्, अनि उसको पहिलो कर्तव्य चाहिँ उसले परिवारलाई आराधनामा अगुवाई गर्नु थियो। होइन परमेश्वरको वचनमा सेवा सङ्गतिमा अगुवाई गर्नु थियो त्यो समयमा, यसकारण नोआले त्यसै गरे। र उत्पत्ति 8 हामी 20-22 हामी यो हेर्नेछौँ। उत्पत्ति 8 हामी 6-7-8 पुरै हामी जलप्रलयको बारेमा हामी हेऱ्यौँ, अझै पनि यो टुङ्गेको छैन। अनि उत्पत्ति 8:20-22 हामी यो हेर्नेछौँ। यसरी लेखिएको छ, अनि नोआले परमप्रभुका निम्ति एउटा वेदी बनाए अनि हरेक शुद्ध पशुबाट र हरेक शुद्ध पन्छीबाट लिएर त्यस वेदीमाथि होमबलि चढाए। अनि परमप्रभुले यो मिठो सुगन्ध लिनुभयो, तब परमप्रभुले आफ्नो हृदयमा भन्नुभयो, मानिसको कारणले यस भूमिलाई अब म फेरि कहिले श्राप दिने छैन। वाउ, होइन कतिपय मानिसहरूले प्रचार गर्दाखेरि यदि तपाईँले परमेश्वरको आज्ञा पालन गर्नु भएन भने तपाईँको जीवनमा श्राप पर्छ भनेर औँला ठडाएको हामी देख्दछौँ। होइन तर परमेश्वरले चाहिँ के भन्नुभएको छ यहाँनिर, मानिसको कारणले यस भूमिलाई अब म फेरि कहिले श्राप दिने छैन, किनकि बालककालदेखि नै मानिसको हृदयको विचार खराब हुन्छ, अनि जसरी अहिले मैले गरेको छु त्यसरी अब म फेरि गर्ने छैन, र हरेक जीवित प्राणीलाई कहिल्यै हिर्काउने छैन। अनि 22 पृथ्वी रहेसम्म बिउ छर्ने र कटनी गर्ने समय, जाडो र गर्मी, ग्रीष्म ऋतु या शीत ऋतु, दिन र रातको अन्त हुने छैन। परमेश्वरले चाहिँ होइन पृथ्वी अन्त्य नभएसम्म चाहिँ यो प्रतिज्ञा गर्नुभएको छ, मान्छेलाई कहिले पनि श्राप नदिने यहाँनिर परमेश्वरले प्रतिज्ञा गर्नुभएको छ। यदि उहाँले प्रतिज्ञा गर्नुभएको छ भने त्यो प्रतिज्ञा चाहिँ हो र आमेन हुन्छ अनि सधैँको लागि। अनि भूमि श्रापित हुने छैन, जल प्रलय पनि हुने छैन। अनि पहिलो राजा 8:56 कसैले पढिदिनुहोस् त, पहिलो राजा 8:56 त्यहाँनिर परमेश्वरले उहाँको आफ्नो प्रतिज्ञाको बारेमा उहाँले के बोल्नुभएको छ भन्दाखेरि, उहाँको सायद त्यो प्रतिज्ञा कहिले पनि विफल हुने छैन भन्ने विषयमा हुनुपर्दछ। पहिलो राजा 8:56 हजुर आमेन। हेर्नुहोस् है त, परमेश्वरले जे प्रतिज्ञा गर्नुभएको छ नि त्यो प्रतिज्ञा चाहिँ कहिले पनि विफल भएको छैन, अनि परमेश्वरले जे प्रतिज्ञा गर्नुहुन्छ त्यो हो र आमेन हुन्छ। परमेश्वरले म कहिले पनि अब मानिसहरूलाई म श्राप दिने छुइनँ भनेर परमेश्वरले भन्नुभएको छ, होइन अब त्यो प्रतिज्ञा चाहिँ कहिले पनि विफल हुँदैन, कारण उहाँ चाहिँ विश्वासयोग्य परमेश्वर हुनुहुन्छ, उहाँ साँचो परमेश्वर हुनुहुन्छ, उहाँ सत्य परमेश्वर हुनुहुन्छ। यसकारण मानिसहरूले होइन मानिसहरूले हामीलाई तपाईँले पाप गर्नुभयो अब तपाईँले श्राप पाउनुहुनेछ, होइन तपाईँ अब नरक जानुपर्नेछ भनेर कसैले त्यो भन्दछ भने होइन उसको आफ्नो सोचाइबाट त्यो भनिरहेको हुन्छ, तर हामी परमेश्वरबाट श्रापित भएका छैनौँ, तर परमेश्वरबाट हामी के भएका छौँ,
आशिषित भएका छन् अनि यो कुराको हामी सधैँ घोषणा गर्दछौँ. उत्पत्ति 9:1-17 हामी 9 अध्यायमा हामी प्रवेश गरेको छौँ. अनि त्यहाँनिर जब जलप्रलय पछाडि त्यहाँनिर परमेश्वरले अझ पनि होइन त्यहाँनिर नोआलाई प्रतिज्ञा दिनुभएको कुरा हामी त्यहाँनिर देख्दछौँ. उत्पत्ति 9 अध्यायमा अनि नोआसँग परमेश्वरले चाहिँ एउटा वाचा एउटा प्रतिज्ञा करार त्यहाँनिर बाँध्नुभएको कुरा हामी देख्दछौँ. नोआसँग बाँधिएको परमेश्वरको करार अनि त्यहाँनिर इन्द्रेणीद्वारा निश्चित गर्नुभयो. अनि 9:11 हामी पढौँ. अनि मैले तिमीहरूसित यो मेरो वाचा स्थापित गरेको छु, अब जल प्रलयद्वारा फेरि कहिल्यै सबै प्राणी नाश हुने छैनन्, न त पृथ्वीलाई नष्ट गर्नका निम्ति फेरि जल प्रलय नै हुनेछ. अनि परमेश्वरले भन्नुभयो, जुन वाचा म मेरो र तिमीहरू र तिमीहरूसँग हुने हरेक जीवित प्राणीको बिचमा पुस्ता पुस्ताहरूका बिचमा बाँध्दछु, त्यसको चिनो यही हो, म बादलमा फेरि धनु राख्दछु अनि त्यो मेरो र पृथ्वीको बिचमा बाँधिएको वाचाको चिनो हुनेछ. अनि यस्तो हुनेछ, जब म पृथ्वीमाथि बादल ल्याउँला तब बादलमा धनु देखा पर्नेछ अनि म र मेरो वाचाको सम्झना गर्नेछु, जुन वाचा मेरो र तिमीहरू र सबै प्राणीहरूको हरेक जीवित वस्तुहरूको बिचमा बाँधेको छ अनि सबै प्राणीलाई नष्ट गर्नका निम्ति फेरि कहिल्यै जल प्रलय हुने छैन. पटक पटक यहाँ परमेश्वरले भन्नुभएको छ, फेरि जल प्रलय हुने छैन. जब बादलमा धनु हुनेछ तब परमेश्वर र पृथ्वीमाथि हुने सबै प्राणीहरूको हरेक जीवित वस्तुहरूको बिचमा सदा रहिरहने वाचाको सम्झना गर्नलाई म त्यसलाई हेर्नेछु. अनि परमेश्वरले नोहालाई भन्नुभयो, यो चाहिँ त्यस वाचाको चिन्ह हो जसलाई मैले आफ्नो र पृथ्वीमाथि हुने प्राणीको बिचमा स्थापित गरेको छु. परमेश्वरले यहाँनिर वाचा गर्नुभएको छ, प्रतिज्ञा गर्नुभएको छ. अनि पहिला यो वचन राम्ररी नबुझ्दाखेरि धेरै पानी पर्दाखेरि ओहो फेरि नुहाको समयको जस्तो होइन धेरै पानी परेर कतै हामी डुब्ने त होइन मर्ने त होइन भनेर होइन चिन्ता गरेको थियो. त्यो समयमा म आफैले चिन्ता गरेको थिएँ एक समय. तर पनि त्यतिखेर होइन हाम्रो यो मुक्तिको निश्चयता हामीले थाहा जब हामी थाहा गर्दैनौँ भने हामी धेरै डराउन पुग्दो रहेछौँ. म जहिले भन्ने गर्छु कि उदाहरणका लागि तपाईँ हामी विदेश गएर कुनै समुद्रको बाटो भएर हामी जानु पर्यो अनि समुद्रमा जाँदा जाँदा जहाज डुब्यो. अब हामी समुद्रको एकदमै गहिराईमा हामी पुग्यौँ अनि त्यतिखेर हामी यो कन्फिडेन्ट हुनुपर्दछ कि म डुबेर म मरे पनि यो होइन यो समुद्रको गहिराईले मेरो आत्मा नष्ट गर्न सक्छ, सक्दैन होइन. अथवा हामी दानियल 3 अध्यायमा हामी त्यहाँनिर सद्रक मेसक र अबेदनगो भोलि हाम्रो नेपालमा हामी प्रचार गर्दै जाँदाखेरि सायद होइन आगोको भट्टीमा जानु नपर्ला, तर यदि जानु पर्यो भने आगोको भट्टीमा हामीलाई फाल सरकारले फाल्ला अरे अथवा मानिसहरूले हामीलाई फाल्ला, के त्यो आगोले हाम्रो आत्मालाई नष्ट गर्न सक्छ? सक्दैन होइन, कहिले पनि सक्दैन. अनि हामीलाई मानिसहरूले हामीलाई मारेर गाड्ला होइन जमिन मुनि गाड्ला होइन, तर पनि होइन कुनै पनि थोकले तपाईँ र मेरो आत्मालाई नष्ट गर्न सक्दैन, पूर्ण सक्दैन होइन. हामी चाहिँ ख्रिस्टमा के भएका छौँ? सुरक्षित छौँ. युहन्ना 10:28 हामी देख्छौँ नि येशु ख्रिस्टले हामीलाई कुन जीवन दिनुभएको छ? अनन्त जीवन दिनुभएको छ. अब त्यो अनन्त जीवन चाहिँ कहिले पनि नष्ट हुने छैन र कसैले पनि येशु ख्रिस्टको हातबाट कसैले पनि खोसेर लैजान सक्दैन. हाम्रो अनन्त होइन हाम्रो मुक्तिको निश्चयता हामी त्यहाँनिर देख्दछौँ. यसकारण पानी पऱ्यो हिजो अस्ति होइन एक महिना लगभग 2-3 हप्ता भयो, कत्रो ठुलो पानी पऱ्यो, तराई डुब्यो, यहाँ पनि डुब्यो होइन होइन. तर परमेश्वरले के करार बाँध्नुभएको छ भन्दाखेरिमा पहिला नुहाको समय जस्तो होइन नुहाको समयको जस्तो म जल प्रलय म पार्ने छुइनँ भनेर परमेश्वरले प्रतिज्ञा गर्नुभएको कुरा हामी यहाँनिर देख्दछौँ. अब 12-17 होइन विषयमा त्यहाँनिर परमेश्वरले एउटा इन्द्रेणीको चिन्ह प्रत्यक्ष चिन्ह उहाँले हामीलाई दिनुभएको छ. अलिक उतातिर हामी गएर हेर्छौँ भने त्यहाँनिर इन्द्रेणीको विषयमा हामी त्यहाँनिर देख्दछौँ कि परमेश्वरले चाहिँ होइन तपाईँ र हामीलाई चाहिँ अब कहिले पनि म पानी पार्ने छैन के अरे कहिले पनि त्यसरी जल प्रलय हुने छैन भनेर इन्द्रेणी हामीलाई दिनुभएको छ. हामी देख्छौँ नि होइन इन्द्रेणी पहिला गाउँघरमा बस्दाखेरि ओहो पानी पर्न लाग्दाखेरि त्यो इन्द्रेणी देख्छौँ नि अनि यस्तो सोचाइ त्यतिखेर यस्तो भनाइ हुन्थ्यो हाम्रो गाउँघरतिर चाहिँ त्यो इन्द्रेणीले अब त्यो खोलाको पानी तान्यो त्यो तान्न आएको हो अब खोलाको सब
सबै पानी लगेर उसले आकाशमा लान्छ र आकाशमा लगिसकेपछि अब प्रशस्त पानी पर्छ भनेर होइन त्यसरी सिकाएको थियो मलाई अनि त्यतिखेर खोलातिर नजानु है किनभने खोलातिर गयो भने त्यो इन्द्रेणीले त्यो सातवटा हुन्छ त्यसले त पानी तान्दाखेरि हामीलाई पनि त्यो होइन स्वात्तै त्यतिखेर तानेर लग्यो भने हामी मर्छौँ होइन अनि एउटाले भने एउटाले चाहिँ भनेको थियो अनि त्यस त्यतिखेर त्यो उसमा खोलामा आउँदाखेरि त्यो सर्पको टाउको त्यो इन्द्रेणीको टाउको त नाङ्लो जस्तो हुन्छ यसरी घुमिरहेको हुन्छ अनि सबै पानी तान्छ भनेर त्यसरी भ्रम फैलाएको थियो क्या अनि मैले त्यो कुरामा विश्वास गरेको थिएँ साँच्चै हो र भनेर अनि प्रायः म पौडी खेल्न पनि डराउँथेँ क्या ओहो पानी पर्न लाग्यो अचानक इन्द्रेणी आएर मेरो अगाडि भयो भने त म के मेरो हालत के होला भनेर कति डराउँथेँ म वास्तवमा होइन तर त्यो चाहिँ एउटा के हो भ्रम कुरा हो तर जब हामी बाइबल पढ्छौँ भने सम्पूर्ण प्रश्नको उत्तरहरू हामी बाइबलमा भेट्न सक्छौँ बाइबल हाम्रो होइन परमेश्वरको प्रेम पत्र हामीलाई दिएको होइन प्रेम पत्र हो अनि यहाँनिर सम्पूर्ण होइन प्रश्नको उत्तरहरू सम्पूर्ण समस्याको होइन त्यहाँनिर हामी उत्तर हामी त्यहाँनिर देख्न सक्छौँ यसकारण हामीले बाइबल पढ्नु पर्दछ अनि त्यहाँनिर परमेश्वरले इन्द्रेणी दिनुभएको छ त्यसको अर्थ चाहिँ के हो अब पृथ्वीमा नुहाको समयको जस्तो अब जल प्रलय कहिले पनि हुने छैन र जल प्रलयद्वारा मानिसहरू अब नष्ट हुने छैन भनेर परमेश्वरले त्यहाँनिर करार दिनुभएको कुरा हामी देख्दछौँ अनि नुहा र तिनका छोराहरू नौ अध्यायको हामी 18-21 नुहा र तिनका छोराहरू जल प्रलयपछि नुहाले दाखबारी लगाएका छन् होइन अनि त्यहाँनिर दाइलेमेकको पेसा अप्नाएको छ त्यहाँनिर नुहाले दाखबारी लगाएको छन् अनि नुहाको एउटा बदमासी हामी त्यहाँनिर देख्छौँ यो खण्ड जब हामी पढ्दै जान्छौँ भने जब दाखबारी लगाए जब अनि दाखबारी लगाइसके पछाडि त्यहाँनिर उसले दाखमध उत्पादन गरेको हामी देख्दछौँ र दाखमध पिए 21 पद हुनुपर्छ अनि तिनले दाखमध्यबाट पिए र मत्त भए अनि आफ्नो पालभित्र तिनले आफूलाई नाङ्गा तुल्याए पाप हुनुभन्दा अगाडि होइन कुनै पनि मानिस होइन ऊ समस्यामा पर्नुभन्दा अगाडि होइन ऊ पतित हुनुभन्दा अगाडि होइन उसको सोचाइमा पहिलो होइन उसको पहिलो सोचाइमा चाहिँ उसले पाप गर्नु पुग्दछ यदि नुहाले त्यो समयमा दाखमध नपिएको भए होइन ऊ नाङ्गै शुद्ध थियो होला शुद्धैन नि अरू बेला पनि त होइन ऊ सुतेको छ तर कहिले पनि त्यो अवस्थामा हामी देख्दैनौँ तर पनि यहाँनिर नुहाले के गरेको छ पहिला दाखमध पिएको छ अनि आफ्नो पालभित्र उनाङ्गै सुतेको हामी देख्दछौँ यसकारण यो वा यो खण्डबाट पनि हामी बुझ्छौँ कि हामी दाखमध पियो भने आफैले आफूलाई होइन हामी नाङ्गो तुल्याउँछौँ होइन हाम्रो पास्टरबाले जहिले पनि उदाहरण दिनुहुन्छ नि लोकल होइन भट्टीमा गएर होइन 10 रुपियाँको होइन लोकल खाए पनि त्यो मान्छे होइन जड्या नै हो अथवा एकदमै 5-स्टार होटलमा गएर 1 करोडको रक्सी खाएर माथे पनि त्यो मान्छे के हो जड्या नै हो होइन 1 करोडको 1 लाखको खाए पनि ऊ जडै नै हो 10 रुपियाँको खाए पनि ऊ मान्छे के हो जडै नै हो त्यसले कहिले पनि फाइदा गर्दैन कहिले पनि राम्रो गर्दैन यसकारण दाखमध पिउनु भनेको राम्रो होइन हामी यहीँबाट हामी बुझ्छौँ अनि त्यहाँ इन्ट्रेस्टिङ कुरा चाहिँ के छ भन्दाखेरिमा जब उसले नुहाले दाखमध पिउँछ अनि ऊ नाङ्गै सुत्छ अनि उसको कान्छोले होइन कान्छो छोराले उसको नाङ्गोपनलाई देख्छ र देखिसकेपछि उसको दुवै दाजुभाइहरूलाई गएर बताइदिन्छ होइन जब कान्छो छोराले होइन देख्छ आफ्नो बुवाको नाङ्गोपन अनि गएर चाहिँ आफ्नो दुईजना दाजुहरूलाई गएर बताइदिन्छ अनि यो नाङ्गोपन चाहिँ कहाँबाट आयो भन्दाखेरिमा पापको कारण होइन जब आदम र हब्बाले पाप गर्दछ पाप गरिसके पछाडि उनीहरू ओहो हामी त नाङ्गो रहेछौँ भन्ने कुरा त्यहाँनिर उनीहरूले महसुस गरेको कुरा हामी देख्दछौँ र देखेको कुरा अनि पापको कारण चाहिँ नाङ्गो आउँदछ अनि त्यो चाहिँ आदम र हब्बाको जीवनमा हामी देख्दछौँ अनि भजन सङ्ग्रह 85:2 यहाँनिर येशु ख्रीष्टले होइन अथवा परमेश्वरले आफ्नो प्रजाको अधर्म क्षमा गर्नुभएको छ अधर्म ढाक्नुभएको छ हामी यो पाठबाट हामी के सिक्नु पर्दछ भने यदि हामी कसैको नाङ्गोपन हामी देख्छौँ त्यसको मतलब होइन चरित्र हत्या कसैको कुरा काट्छौँ होइन कोही व्यक्तिको कमजोरी हामी देख्दछौँ भने त्यो व्यक्तिको कमजोरी हामी तुरुन्तै अर्को व्यक्तिलाई गएर भन्नु चाहिँ के हो एकदमै खतरा हो होइन एकदमै खतरा हो जस्तो मैले होइन हाम्रो के अरे भाइ होइन तारा भाइको मैले केही एउटा सानो कमजोरी देखेँ अनि त्यो कमजोरी चाहिँ मैले तुरुन्तै गएर सुभाष सरलाई भने होइन त्यो एकदमै खतरा हो होइन
यहाँनिर कान्छो छोराले के गरेको छ, बुवाको नाङ्गोपन देख्ने बित्तिकै गएर दाजुहरूलाई बताइदिएको छ, त्यसको फलस्वरूप पछाडि होइन दास बन्नु परेको छ होइन। तर उसको दुईजना दाजुहरूले चाहिँ के गरेको छ भन्दाखेरिमा पछाडिबाट होइन, जब भाइले भनिसकेपछि ऊ लान्छ होइन कपडा लगेपछि, अनि पछाडि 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 गएर ठ्याक्कै उसको बुवाको नाङ्गोपनलाई ढाकिदिएको हामी देख्दछौँ। त्यस्तै तपाईँ र मेरो जीवनमा पनि होइन हामीले यो पाठबाट के सिक्नु पर्दछ भने, यदि कसैको कमजोरी हामी देख्छौँ भने तुरुन्तै गएर होइन तुरुन्तै गएर हामीले समाधान गर्नुपर्दछ उसैसँग। हामी जब अर्को व्यक्तिलाई हामी भन्न पुग्छौँ भने त्यो चाहिँ सफलतापूर्वक गरेको पाप रे के, हामी एकदमै एउटा व्यक्तिको कमजोरी छ अर्को व्यक्तिलाई गएर हामी भन्छौँ भने चाहिँ एकदमै सफलतापूर्वक हामीले पाप गरिरहेको हुन्छौँ रे क्या त्यो समयमा होइन। पास्टरले भन्नुहुन्छ नि होइन अर्काको काखी सुँग्नु भनेको होइन कुरा काट्नु भनेको अर्काको काखी सुँग्नु होइन। अनि म एउटा प्रश्न गर्छु तपाईँहरूलाई यही विषयमा, चोर्नेले एउटा पाप गर्छ है, चोर्नेले एउटा पाप गर्छ तर चोरी माग्नेले चाहिँ कतिवटा पाप गर्छ? हजुर, चोर्नेले एउटा पाप गर्छ है, उसले चोरे लगे एउटा पाप गर्यो तर चोरी माग्नेले चाहिँ कतिवटा पाप गर्छ? जस्तो उदाहरणको लागि बाइबल कलेज है, कसैको के हराएको छ, हराएको हुन्छ नि होइन, केही न केही त हराएको हुन्छ क्या बाइबल कलेजमा, कसैको के हराएको छ नि होइन। जस्तो उदाहरणको लागि हाम्रो मेरो भाइ पिटरको गोजीबाट 100 रुपियाँ पैसा हरायो क्या, 100 रुपियाँ पैसा हरायो, अनि हराइसकेपछि चोर्नेले एउटा पाप गर्यो है, लग्यो उसले एउटा पाप गर्यो, तर भाइ पिटरले चाहिँ कतिवटा पाप गर्न पुग्छ? धेरैवटा पाप गर्न पुग्छ क्या है, धेरैवटा है, विकासले पो लग्यो कि, ताराले पो लग्यो कि, विक्रमले पो लग्यो कि होइन, ओहो प्रवेश पो लग्यो है होइन, अँ धेरैवटा पाप गर्न पुगिन्छ क्या मान्छेको सोच हेर्नै त। त्यही कारणले तर हामीले चाहिँ के गर्नु पऱ्यो, जसले लग्यो लगोस् होइन, हामीले उसलाई क्षमा गर्नुपर्दछ। अनि मेरो पैसा चोरी फलानाले, अनि फेरि अर्को भेट्यो उसले लग्यो होला, उसले लगेर अनि धेरै पाप गर्न पुग्छौँ क्या हामीले होइन। त्यही कारणले हामीले चाहिँ धेरै होइन हामीले चाहिँ धेरै सोचेर पनि पाप गर्नुहुन्न, र हामीले चाहिँ यदि कसैको कमजोरी हामी थाहा गर्दछौँ भने त्यो कमजोरीलाई चाहिँ हामीले ढाक्नु पर्दछ। यदि हामी कसैलाई प्रेम गर्छौँ भने उसको गल्ती हामीले गएर देखाउनु पर्छ कि पर्दैन? हजुर पर्छ होइन। यदि हामी कसैलाई माया गर्छौँ भने गएर उसको गल्तीलाई हामीले अवश्य पनि देखाउनु पर्दछ। इज्केलको पुस्तक 33 अध्यायमा के लेखेको छ भने होइन, यदि तिम्रो भाइ होइन ले पाप गरिरहेको छ र गएर तिमीले उसलाई चेतावनी दिनुहोस् भने ऊ आफ्नो पापको कारणले ऊ मर्छ र उसको रगतको लेखा तैँले तिर्नुपर्ने हुन्छ होइन। त्यस कारणले हामीले हाम्रो भाइको कमजोरी हामी देख्ने बित्तिकै हामी गएर के गर्नुपर्छ, उसको कमजोरीलाई देखाउनु पर्छ। तर देखाउने पनि एउटा तरिका हुन्छ है, फेरि देखाउने पनि एउटा तरिका हुन्छ, जानु बित्तिकै ओइ त यस्तो उस्तो भनेर हामी औला ठडाएर हामी भन्छौँ भने उसले त स्वीकार गर्दैन, ऊ बुद्धिमानी नै भए पनि स्वीकार्दैन। तर हामी एकदमै बुद्धिमानीपूर्वक होइन, भाइ म तपाईँलाई प्रेम गर्छु होइन, तपाईँको विषयमा मैले यो कुरा सुने होइन, सुने भन्दा पनि यो कुरा मैले देखेँ, जुन कुरा यो असल होइन होइन, अनि परमेश्वरले यसो भन्नुभएको छ, बाइबलमा यसरी लेखिएको छ, यो कुरा होइन छोडिदिँदा कस्तो होला भनेर हामी भन्छौँ भने अवश्य पनि त्यो व्यक्तिले झन् हामीलाई नजिकको सम्झिन्छ क्या, ओहो मेरो दाइ अथवा मेरो साथीले मलाई एकदमै नजिकको सम्झेर मलाई यो कुरा भन्यो, म एकदमै खुसी छु होइन। अनि त्यस पछाडि त्यो व्यक्ति के हुन्छ, परिवर्तन हुन्छ। तर मूर्खले चाहिँ के भन्छ, म कहाँ त्यो गरेको छु, स्वीकार्दै स्वीकार्दैन, म कहाँ त्यो गरेको छु, हुँदै होइन, मैले गरेकै छैन, तपाईँले गलत देख्नुभयो है, तपाईँले गलत देख्नुभयो, अनि तपाईँको नि है, मलाई मात्रै मैले मात्रै गल्ती गरेको देख्नुहुन्छ तपाईँले, तपाईँको झन् कति गल्ती छ, यस्तो गरेको त्यस्तो गरेको, अनि त्यहाँ के भयो, बुद्धिमानी कुरा हुन्छ त्यहाँनिर, हुँदैन। तर सबैभन्दा ठुलो चाहिँ के हो, स्वीकार हो होइन, सबैभन्दा ठुलो चाहिँ स्वीकार हो। यसकारण हामी कसैलाई माया गर्छौँ भने गएर उसको होइन गल्तीलाई हामीले देखाउनु पर्दछ। अनि हामी विश्वासीको काम के हो, एउटा विश्वासीले अर्को विश्वासीलाई निर्माण गर्ने काम होइन, निर्माण, सायद सबैभन्दा ठुलो निर्माण भनेको कसैको गल्ती होइन, कसैको कमजोरी होइन, होइन तपाईँको यस्तो छ होइन, मेरो विषयमा पनि तपाईँलाई के लाग्छ भने मलाई बताउनुहोस्, विशेष बाइबल कलेजमा होइन, डोम्समा बस्ने साथीहरू होइन, एउटाले अर्कालाई होइन अन्डरस्ट्यान्डिङ गर्नुहोस्, एउटाले अर्कोसँग सेयरिङ कुरा गर्नुहोस् होइन, नजिक बन्नुहोस् होइन, हामी सबै एउटै परिवार हो होइन, त्यही कारण एउटाले अर्कालाई उत्साह दिनुपर्छ। एउटा विश्वासीले अर्को विश्वासीलाई उत्साह दिनुपर्छ भने एउटा विश्वासीले अर्को अविश्वासीलाई हामी के गर्छौँ,
सुसमाचार प्रचार गर्छन्। यसकारण हामीले चाहिँ निर्माण गर्ने काम गर्नुपर्दछ। यसरी जसरी यहाँनिर नुहाले जब दाखमद्य पिउँछ र दाखमद्य पिइसके पछाडि ऊ नाङ्गै सुत्छ र नाङ्गै सुतेको बेलामा चाहिँ कान्छो छोराले चाहिँ जब त्यो देख्छ देखिसके पछाडि उसले गएर आफ्नो दाजुभाइहरूलाई त्यो बताएको हामी देख्दछौँ। तर उसको दाजुहरूले चाहिँ के गर्छ त्यो नाङ्गोपनलाई होइन ढाकिदिएको। यसकारण हामी कसैको कमजोरी देख्छौँ भने अरूलाई भन्नु भनेको के गर्नु एकदमै उसको होइन ठुलो शैतानको सञ्जाल हो त्यो चाहिँ होइन। कसैको कमजोरी हामी अरूलाई भन्छौँ भने त्यो चाहिँ शैतानको ठुलो सञ्जाल हो। यसकारण हामीले शैतानलाई महिमा दिँदैनौँ तर परमेश्वरलाई महिमा दिने गरी हामी अरूको कमजोरीहरूलाई हामीले ढाक्नु पर्दछ। पहिलो कोरिन्थी 13:4-8 प्रेमले सबै कुरा होइन सबै गल्तीलाई के गरिदिन्छ ढाकिदिन्छ। हामी एउटाले अर्कालाई प्रेम गर्दछौँ। पहिलो कोरिन्थी 13:4-8 अनि हितोपदेश 10:12 पनि त्यही भन्दछ कि प्रेमले अरूको गल्तीलाई ढाकिदिन्छ होइन अरूको गल्तीलाई ढाकिदिन्छ। हामीसँग प्रेम छ होइन। पहिलो युहन्ना 4:8 अनुसार हाम्रो परमेश्वर प्रेम हुनुहुन्छ अनि फेरि पहिलो युहन्ना 4:4 अनुसार हामी परमेश्वरका हौँ। हामी परमेश्वरका हौँ भने हामीसँग प्रेम छ होइन। हामीसँग प्रेम भएको कारणले गर्दाखेरि हामीले अरूको गल्तीलाई हामीले ढाकिदिनु पर्दछ। हामी अरूको गल्ती कमजोरी देखाउनु पर्छ होइन। कारण होइन त्यो व्यक्ति सुध्रिन्छ भने त्यो व्यक्तिको जीवनमा परिवर्तन हुन्छ भने प्रभुको महिमा हुन्छ। यदि हामी कसैलाई प्रेम गर्छौँ भने उसको गल्तीलाई हामीले प्रेमसाथ देखाउनु पर्छ भन्ने कुरा हामी अघि हेरेका छौँ। अनि सेम र यापेतले बुवाको नग्नतालाई देख्न चाहेनन् र पछाडिबाट गएर ढाकिदिए। फलस्वरूप आशिष पाएका छन् भने हाम चाहिँ श्रापित भएको छ यहाँनिर दास भएको हामी देख्दछौँ होइन। र अहिलेको समयमा पनि हामी कसैको गल्तीलाई गएर होइन हामीले नढाकिकन अरूलाई भन्दाखेरि हो हामीलाई त श्राप त नआउला होइन श्राप त आउँदैन तर पनि परमेश्वरले हामीलाई होइन इनामहरू राखिदिनु भएको छ पुरस्कारहरू राखिदिनु भएको छ त्यो पुरस्कारहरू होइन हामीले नपाउन सक्छौँ। अनि उत्पत्ति 10:11 यहाँनिर हामी देख्छौँ। 10 यहाँनिर नोआको छोराहरूको वंशहरूको विषयमा हामी यहाँनिर देख्छौँ। यो चाहिँ तपाईँहरूले लेख्नुपर्छ है पछि इक्जाममा आउनसक्छ। उत्पत्ति 10:11 यहाँ नोआको परिवारबाट विभिन्न राष्ट्रहरू उत्पादन भएका छन्। 10:11 नोआको परिवारबाट विभिन्न राष्ट्रहरू उत्पादन भएको छ। अनि अब लेख्नुहोस् उत्पत्ति 10:1-11:32 उत्पत्ति 10:1-11:32 यापेतको सन्तान लेख्नुहोस्। लेख्नुभयो यापेतको सन्तान यापेतको सन्तान गोमेर लेख्नुहोस्। यापेतको सन्तान गोमेर जर्मन देशमा हजुर जर्मन अहिलेको जर्मन अनि 2 टुबल लेख्नुहोस्। टुबल मेसेक र मागोक रुसमा रुस देशमा अनि मादी लेख्नुहोस् 3 यिनीहरू विशेष यो मानिसहरूको नाम र त्यो मानिसहरूले चाहिँ कुन कुन देशमा राज्य गरे कुन कुन देश उत्पादन गरे त्यो चाहिँ यता देशको नामहरू यता जस्तो गोमेरले जर्मन देश अनि टुबल मेसेग र मागोकले रुस होइन अनि मादीले चाहिँ पर्सिया देशलाई उत्पादन गरे। मादीले पर्सिया र 4 याबानले चाहिँ ग्रिस अहिलेको आधुनिक ग्रिस अनि 5 तिरासले चाहिँ इटाली हामी फुटबल हेर्दाखेरि इटाली भन्छौँ नि होइन
त्यस्तै त्यो इटाली देश अनि टोर्गना टोर्गना टोर्गनाले चाहिँ अर्मनिया अर्मनिया देश अर्मनिया हजुर अर्मनिया छ अर्मनिया लेख्नुभयो अर्मनिया अनि अनि रार्सिस रार्सिसले चाहिँ स्पेन लेख्नुभयो रार्सिसले चाहिँ स्पेन रार्सिस कि टार्सिस होला होइन यो अर्को नोटमा टार्सिस हजुर टार्सिस चाहिँ हो मसँग दुईवटा नोट छ नि त्यो हेरेको टार्सिस टार्सिसले चाहिँ स्पेन अहिलेको आधुनिक स्पेन अनि कित्तिम कित्तिमले चाहिँ साइप्रस कित्तिम कित्तिम नाम पनि होइन बडो अचम्म अचम्मको छ है हामीलाई मात्र हुन्छ फेरि यो उनीहरूको फेरि अर्थ हुन्छ है कित्तिमको साइप्रस अब दोस्रो व्यक्ति हामका सन्तान हामका सन्तान कुश लेख्नुहोस् कुश हामका सन्तान कुश कुशले चाहिँ इथोपिया कुशले इथोपिया देशलाई उत्पादन गरे त्यस पछाडि मिस्रायल मिस्रायल मिस्रायलले चाहिँ इजिप्ट मिस्रायलले चाहिँ इजिप्ट अनि त्यस पछाडि पुट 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 पु अनि ट अनि अफ्रिका उसले चाहिँ सायद यो व्यक्ति काले हुनुपर्छ हो त पुटले अफ्रिका अनि कनान कनानले चाहिँ प्यालेस्टाइन कनानले चाहिँ प्यालेस्टाइन अनि निम्रोट निम्रोट जसले बेबिलोन अनि सिदोन सिदोनले चाहिँ फोनिके ए फोनिके भन्ने देश कता पर्छ अनि हेद हेदले चाहिँ हित्ती हेद हे अनि द हेद हेदले चाहिँ हित्ती हित्ती भन्ने देशलाई उत्पादन गरे अनि याबस लेख्नुभयो याबसले चाहिँ येबुसीहरू दाउदभन्दा अगाडि एरुसलेममा बसोबास गरेका थिए येबुसीहरू दाउदभन्दा अगाडि एरुसलेममा बसेका थिए अनि पलिस्टी पलिस्टीको त हामी थाहा छ प्यालेस्टाइन अब नेपाल कता पऱ्यो होला भारत चिन कता पऱ्यो होला भनेर होइन तपाईँहरूले त्यो सोच्नुभएको होला होइन हजुर प्यालेस्टाइन प्यालेस्टाइन माथि कनानको पनि प्यालेस्टाइन छ होइन अनि तल पलिस्टीको पनि प्यालेस्टाइन छ अनि सिन लेख्नुहोस् अब इङ्ग्लिसमा नलेख्नु है नेपालीमा लेख्नु इङ्ग्लिसमा सिन फेरि पाप हुनु पुग्छ होइन सिन मोटो सको होइन यता दीर्घ सिन सिनले चाहिँ होइन सम्भावित रूपमा चिन जापान भारत र अन्य देश अर्थात् नेपाल पनि पर्न सक्छ त्यो भित्र चिन जापान भारत र अन्य देश र अन्य देश हजुर लेख्नुभयो
चीन जापान र भारत र अन्य देश सायद यो सिन भन्ने व्यक्ति होचो होचो हुनुपर्छ गोरो गोरो अनि सेमको वंशबाट अब हामीले योपेत के अरे यापेत हाम र अब हामी सेमको वंशबाट हामी हेर्नेछौँ सेम सेमको वंशबाट चाहिँ एकदमै थोरै मानिस थिए जसबाट इजरायली राष्ट्र अब्राहम इसाक र याकुबबाट आएको छ अब्राहम इसाक र याकुबबाट आएको छ मध्यपूर्वी अरबी राष्ट्रहरू मध्यपूर्वी अरबी राष्ट्रहरू अब्राहम इस्माइल र एसावद्वारा आएको हो मध्यपूर्वीको अरबहरू अरबी राष्ट्रहरू जस्तै अब साउदी भयो कतार दुबई होइन कुवेत बराइन होइन के छ नि त्यो त मध्यपूर्वी अरबी राष्ट्रहरू अब्राहम इस्माइल र एसावद्वारा आएको हो हामको वंशले यो नलेख्दा नि हुन्छ अनि उत्पत्ति एघार अध्याय हामी हेर्नेछौँ अब उत्पत्ति एघार अध्याय उत्पत्ति एघार अध्याय हामीलाई थाहा छ होइन त बाबेलको धरहरा होइन बाबेलको धरहरा हामी यसलाई हेरेर अनि हामी क्लासलाई अन्त्य गर्नेछौँ छोटो समय बाबेलको धरा आधारभूत बुक पेज नम्बर 117 होइन अलिकति यसको बारेमा लेखिएको छ म यो तपाईँहरूको लागि पढिदिनेछु मसँग यो आधारभूत बुक छ होइन कति यसबाट पनि मैले लिएको छु अनि 117 यहाँनिर परमेश्वरले विद्रोहलाई रोक्नुहुन्छ उत्पत्ति एकदेखि एघार अध्यायमा चारवटा ठुला ठुला घटनाहरू उल्लेख छ विश्वको सृष्टि मानिसको पतन जल प्रलय र बाबेलको धरहरा निर्माण गर्ने प्रयास गरिएको अनि अहिले चाहिँ हामी एघार अध्यायमा हामी बाबेलको धरहराको विषयमा हामी हेर्न गइरहेका छौँ अनि यी अध्यायहरूले प्रकट गर्दछ कि मानिस जातिले परमेश्वरको आज्ञालाई उल्लङ्घन गर्दछ परमप्रभुले पापको न्याय गर्नुहुन्छ र उहाँको अनुग्रहमा नयाँ सुरुवात बनाउनुहुन्छ आदम र हब्बाले पाप गरे अनि उहाँले तिनीहरूलाई वस्त्रले ढाकिदिनुभयो अनि संसारको निम्ति एक उद्धारकर्ता पठाउने प्रतिज्ञा गर्नुभयो कैनले हाबिललाई मारे तर परमेश्वरले सेतलाई पठाउनुभयो ताकि उसले ईश्वरीय मार्गहरूलाई लिएर अघि बढेको हुन् सेत वंशीहरूले ईश्वरहीन कनानीहरूसित अन्तर्जातीय विवाह गरे जबकि परमेश्वरको प्रदेशमा उहाँले केही राष्ट्रहरूलाई आर्थिक तथा राजनैतिक तौरले अरू राष्ट्रहरूभन्दा ठुलो प्रगति गर्ने मन्जुरी दिनुभयो तिनीहरूको उपलब्धिले तिनीहरू अरूहरूभन्दा असल छन् भनेर प्रमाण दिँदैन अनि हामीले हेरेका छौँ उत्पत्ति एघार अध्याय यहाँनिर अलिकति बताएको छ त्यहाँको विषयमा अनि हितोपदेश 19 हामी 21 हामी हेर्छौँ भने मानिसको मन योजनाले भरिएको हुन्छ तर परमप्रभुको उद्देश्य नै प्रबल हुन्छ यहाँनिर उत्पत्ति एघार अध्यायमा चाहिँ मानिसहरूले चाहिँ एकतामा युनिटी बनाएर चाहिँ मानिसहरूले चाहिँ स्वर्गसम्मै पुग्ने एउटा धरहरा बनाएको हामी देख्दछौँ होइन स्वर्गसम्मै पुग्ने एउटा धरहरा बनाएको हामी देख्दछौँ तर त्यो धरहराद्वारा स्वर्गसम्म पुग्न असम्भव थियो किनभने मानिसको कार्यले मानिसको सिपले हामीले स्वर्ग पुर्याउन सक्छ सक्दैन यसकारण परमेश्वरले त्यो धरहरालाई के गर्नुभयो नष्ट गर्नुभयो अनि त्यहाँनिर भाषाहरू पनि खलबल गर्नुभएको कुरा हामी देख्दछौँ किनभने मानिस कहिले पनि आफ्नो प्रयासले आफ्नो सिपले आफ्नो ज्ञान र आफ्नो बुद्धिले ऊ स्वर्ग पुग्न सक्दैन यहाँ हितोपदेश 19:21 त्यही त भनेको छ त कि मानिसको मन र योजनाहरूले भरिएको हुन्छ तर परमप्रभुको उद्देश्य नै प्रबल हुन्छ जसरी आदम र हब्बाले पाप गरे उनीहरू नाङ्गै थियो परमेश्वरले त्यहाँनिर लुगा वस्त्र लगाउनु भएको छ अनि हामी मानिस पनि सम्पूर्ण मानिस हामी Romans 3:23 सबै मानिसले पाप गरेका छन् र परमेश्वरको महिमासम्म पुग्नबाट चुकेका छन् पापको ज्याला मृत्यु होइन
परमेश्वरले मानिसलाई सृष्टि गर्नुभयो, उहाँको स्वरूपमा सृष्टि गर्नुभयो हामी मानिस. अब त्यही मानिसले पाप गर्न पुग्यो र पापको ज्याला मृत्यु. अब सबै मानिस चाहिँ नरक गइरहेको परमेश्वरले देख्नु भएर उहाँले आफ्नो पुत्र येशू ख्रीष्टलाई पठाउनु भयो संसारमा. होइन, हामी उत्पत्ति 3:15 हामी त्यहाँनिर देख्दछौँ कि परमेश्वरले त्यहाँनिर प्रतिज्ञा गर्नुभएको छ कि हामीलाई मुक्तिदाता दिने प्रतिज्ञा गर्नुभएको छ. त्यो कुरा जानेका थिए यी मानिसहरूले, तर पनि के गरिरहेका छन्? स्वर्गसम्म पुग्नको लागि धरहरा बनाइरहेको छन् त्यहाँनिर. तर त्यो चाहिँ परमेश्वरको नजरमा एकदमै घृणित थियो, किनभने मानिसले आफ्नो बल र शक्तिले ज्ञान बुद्धिले स्वर्ग पुग्न सक्दैन भनेर परमेश्वरले चाहिँ होइन त्यो धरहरालाई नष्ट गर्नुभयो. हामी उत्पत्ति 1:9 धरहरा निर्माण भएको छ, यिनीहरू स्वर्गसम्म पुग्ने धरहरा बनाउने कुरामा यिनीहरू चाहिँ मानिसहरू लागि परेको हामी देख्दछौँ. अनि हामका नाति निम्रोदले चाहिँ ज्योतिषशास्त्र अध्ययन गरे र ज्योतिषशास्त्र अध्ययन गर्ने सहर तथा स्थान दुवै हुने धरहरा बनाउने तर्फ मानिसहरूलाई यहाँनिर डोऱ्याएको कुरा हामी देख्दछौँ निम्रोद भन्नेले. र धरहरा बनाउनुको उद्देश्य चाहिँ के हो भन्दाखेरिमा परमेश्वरको नाउँलाई नभएर आफ्नै नाउँ उच्च पार्ने उद्देश्यले बनाएको थियो निम्रोदले. होइन, अनि र यो धरहराद्वारा स्वर्गसम्मै पुग्न सकिन्छ भन्ने उनीहरूको विश्वास थियो र उनीहरूको त्यो सोचाइ थियो. तर परमेश्वरले उनीहरूको यो व्यर्थको उद्देश्यलाई नष्ट गर्नुभयो, किनभने मानिसले बनाएको त्यो धरहराद्वारा मानिसहरू स्वर्ग पुग्न सक्दैन. अनि त्यसकारण परमेश्वरले उनीहरूको त्यो व्यर्थको उद्देश्यलाई चाहिँ नष्ट गर्नुभयो. अनि भाषा खलबलाई दिनुभयो, अनि मानिसहरू पनि विभाजन भए र धरहरा बनाउने उक्त कार्य असम्भव भयो. धरहरा बाबेलको शाब्दिक अर्थ चाहिँ भ्रम हो. होइन, त्यहाँनिर भ्रम उनीहरूको उसमा हृदयमा भ्रम फैलिएको छ. उनीहरूले चाहिँ अब हामी धरहरा बनाउँछौँ भने, अग्लो धरहरा बनाउँछौँ भने हामी परमेश्वरलाई भेट्न सक्छौँ र परमेश्वर बस्नुभएको स्वर्गसम्मै हामी पुग्न सक्छौँ भनेर उनीहरूले त्यसरी सोचिरहेका थिए. तर त्यो कुरा, त्यो कार्यद्वारा चाहिँ मानिसहरू स्वर्ग पुग्न असम्भव थियो. अनि बाबेल जसको शाब्दिक अर्थ चाहिँ भ्रम, उनीहरूलाई त्यो भ्रम भएको थियो. अनि बाबेलको धरहरा नष्टपछि त्यहाँ भाषाहरू मात्र होइन तर राष्ट्रहरूको पनि सुरुवात भएको हामी देख्दछौँ. त्यहाँनिर राष्ट्रहरूको पनि सुरु भएको हामी देख्दछौँ. यसकारण मानिसहरू जतिसुकै म उड्न सक्छु यसकारण मलाई उचाइले फरक पार्दैन, म हिँड्न सक्छु मसँग खुट्टा छ मलाई लम्बाइले फरक पार्दैन, मसँग मोटर बाइक पनि छ गाडी पनि छ प्लेन पनि छ म पुग्न सक्छु. तर कोही पनि मान्छे जतिसुकै होइन स्पिड रकेटमा चढेर गए पनि स्वर्ग पुग्न सकिरहेको छैन, परमेश्वरको ठाउँमा पुग्न सकिरहेको छैन. तर पनि हाम्रो शिवको अगाडि, हाम्रो बल बुद्धिको अगाडि हामीले येशू ख्रीष्टको नाउँमा घुँडा टेक्नै पर्दछ स्वर्ग पुग्नको लागि. यसकारण हामी धरहरा बनाउने काम गर्दैनौँ, तर येशू ख्रीष्टले सिद्धाउनु भएको त्यो कार्यमा हामी के गर्छौँ? विश्वास गर्दछौँ. जब येशू ख्रीष्टले सिद्धाउनु भएको कार्यमा हामी विश्वास गर्दछौँ, हामी परमेश्वरको सन्तान हुन्छौँ. अनि हाम्रो परमेश्वर चाहिँ भजन सङ्ग्रह 115:3 अनुसार कहाँ हुनुहुन्छ? उहाँ स्वर्गमा हुनुहुन्छ. जसले उहाँले पठाउनु भएको एक्लो पुत्र येशू ख्रीष्टलाई विश्वास गर्दछ त्यो व्यक्ति सदा सर्वदै परमेश्वरसँग स्वर्गमा सधैँ हुनेछ र परमेश्वरसँगै होइन ले राज्य गर्नेछ भनेर परमेश्वरले भन्नुहुन्छ. यसकारण हाम्रो परमेश्वरलाई धन्यवाद भएको होस्. अनि तपाईँहरूले कतिजनाले होमवर्क गर्नुभएको छ? होमवर्क गर्नुभएको छ भने तपाईँहरूले होमवर्क दिनुहोला. समीर सरले के भन्नुभएको छ होमवर्कको बारेमा? हजुर छ होमवर्क. कसले कलेक्सन गर्नुभएको छ? हजुर हजुर माथि छ, ल्याउने काम गर्नुहोस् है, ल्याउनुहोस्. अनि यसपालिको होमवर्क चाहिँ तपाईँहरूले अब यो उत्पत्ति 6:11 मजाले पढ्नुहोस् फेरि, होइन मजाले पढ्नुहोस्. अनि त्यसबाट तपाईँहरूले प्रश्न निकाल्नुहोस्, होइन एकदमै प्रश्न निकाल्नुहोस्. जब हामी कुनै बाइबलको खण्ड हामी पढ्छौँ भने त्यसबाट हामी प्रश्न निकाल्यौँ भने र हामी धेरै बुझ्न हामीलाई सहायता हुन्छ. आउनुहोस् हामी प्रार्थना गर्नेछौँ. प्रभु हामी तपाईँ जिउँदो प्रभुलाई धन्यवाद दिन्छौँ. हामीलाई कक्षाहरूमा हामीलाई सहायता गर्नुभयो, आशिष गर्नुभयो, अगुवाई गर्नुभयो, धन्यवाद दिन्छौँ. र हामी प्रत्येकलाई लिनुहोस् प्रभु, सहायता गर्नुहोस्, आशिष गर्नुहोस् प्रभु, धन्यवाद दिन्छौँ प्रभु येशु. धन्यवाद छ सबै कुराको लागि, धन्यवाद चढाउँछौँ, आशिष माग्छौँ येशु प्रभुको नाउँमा. आमेन.